तपाईँ साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस् www.plainfieldch.com। यो लागि पाठ हो आइतबार जुलाई 4, 2021। विषय: भगवान। स्वर्ण पाठ। भजन सङ्ग्रह। स्वर्गले परमेश्वरको महिमाको विषयमा बोल्छ। आकाशमण्डलले उहाँका हातबाट बनिएका राम्रा राम्रा कुराहरूका विषयमा भन्दछ। उत्तरदायी पढाइ। भजन सङ्ग्रह। परमेश्वरको शक्ति पूर्ण छ। उहाँको वचन प्रमाणित भएको छ। उहाँ आफूमाथि भरोसा गर्ने मानिसहरूलाई रक्षा गर्नुहुन्छ। त्यहाँ परमप्रभु बाहेक अरू कुनै परमेश्वर छैन। त्यहाँ परमेश्वर छोडेर अर्को चट्टान छैन। परमेश्वर मलाई शक्ति प्रदान गर्नुहुन्छ। उहाँले मलाई चोखो जीवन जिउन सहायता गर्नुहुन्छ। परमेश्वरले मलाई मृग जस्तो चाँडो दगुर्न सक्ने क्षमता दिनुहुन्छ। उहाँले सर्वोच्च ठाउँहरूमा मलाई दृढ भई उभिने बनाउनुहुन्छ। परमेश्वरले मलाई युद्ध कौशलता सिकाउनुहुन्छ। त्यसकारण मेरा पाखुराहरू बलिया धनुबाट काँडाहरू हार्न योग्यको हुनेछ। परमेश्वर तपाईँले रक्षा गर्नुभयो र मलाई जित्नमा सघाउनुभयो। तपाईँको दाहिने पाखुराले मलाई सघाउनुभयो। तपाईँले शत्रुलाई परास्त गर्नमा सघाउनुभयो। पाठ सेर्मन। बाइबलबाट। यशाया। परमप्रभुले मलाई अत्यन्त खुसी पार्नुभयो। म सम्पूर्णमा परमेश्वरमा खुसी मनाउनेछु। परमेश्वरले उद्धारको पोसाक मलाई लगाइदिनुभयो। ती पोसाकहरू अत्यन्तै सुन्दर छन् जुन विवाहको उपलक्ष्यमा मानिसहरू लगाउँछन्। परमप्रभुले धार्मिकताको पोषक मलाई लगाइदिनुभयो। त्यो पोषक स्त्रीहरूले विवाहमा लगाउने जस्तो सुन्दर छ। पृथ्वीले नै बिरुवा उर्माछ। मानिसहरूले त्यसको बिउ बगैँचामा रोप्दछन्। अनि बगैँचाले त्यसलाई उमार्छ फलाउँछ। त्यसरी नै परमप्रभुले धार्मिकता उमार्नुहुन्छ। परमप्रभुले प्रत्येक जातिबाट महिमा लानुहुन्छ। समुएल। परमप्रभुले दाउदलाई साउल र तिनका अन्य शत्रुहरूबाट सुरक्षित राख्नुभएको बेला दाउदले गाएको स्तुति गीत यस्तो छ। परमप्रभु मेरो चट्टान, मेरो किल्ला, मेरो निर्भय स्थल हुनुहुन्छ। उहाँ नै मेरो परमेश्वर। मेरो बचाउको निम्ति म चट्टानमा दौडन्छु। परमेश्वर मेरो सुरक्षा कवच। उहाँको परमशक्तिले मलाई बचाउँछ। परमप्रभु मेरो शरणस्थल हुनुहुन्छ, मेरो सुरक्षाको स्थान। मेरो उच्च टाकुरामा निर्दयी शत्रुहरूबाट मलाई बचाउनुहुन्छ। तिनीहरूले मेरो खिल्ली उडाए तर मैले सहायताको निम्ति परमप्रभुलाई पुकारे। अनि म मेरा शत्रुहरूबाट सुरक्षित रहे। मेरा शत्रुहरूले मलाई मार्न पर्खिरहेका छन्। मृत्युको छालहरू मेरा वरिपरि छन्। धेरै बाढले म खलबले, विपत्तिले मलाई व्याकुल बनायो। बाढीले मलाई मृत्यु स्थानमा लगिरहेको थियो। चिहानको साङ्गरोले म बेली मृत्युको पासो मेरो अघि पर्यो हो। मैले परमप्रभुलाई पुकारे जब म खतरामा थिएँ। मैले परमेश्वरलाई पुकारे। परमेश्वर उहाँको मन्दिरमा हुनुहुन्थ्यो। उहाँले मेरो आवाज सुन्नुभयो।
मेरो सहायताको चिच्याइ उहाँले सुन्नुभयो। परमप्रभु स्वर्गबाट गर्जनुभयो र अति उच्च परमेश्वरको जयको स्वर सुनियो। परमप्रभुले आफ्ना काँडाहरू हान्नुभयो र आफ्ना शत्रुहरूलाई छरपस्ट पारिदिनुभयो। परमप्रभुको चट्याङद्वारा मानिसहरू साह्रै डराए। परमप्रभु, तपाईँ जोड बोल्नुहुँदा शक्तिशाली हावा तपाईँको मुखबाट र पानी जति सबै पन्छियो, यसैले हामीले समुद्रको फेदलाई देख्न र धरतीको आधारलाई देख्न सक्ने भयौँ। परमप्रभुले मलाई सहायता गर्न माथिबाट तल आइपुग्नुभयो। परमप्रभुले गहिरो पानीबाट समातेर मलाई बाहिर निकाल्नुभयो। मेरा शत्रुहरू मभन्दा बलिया थिए, तिनीहरूले मलाई घृणा गर्थे, मेरो लागि शत्रुहरू बलिया थिए, यसैले परमेश्वरले मलाई बचाउनुभयो। म विपत्तिमा थिएँ अनि मेरा शत्रुहरूले मलाई हमला गरे, तर परमप्रभु चाहिँ मेरो पक्षमा त्यहाँ हुनुहुन्थ्यो। परमप्रभुले मलाई माया गर्नुहुन्छ, यसैले उहाँले मलाई बचाउनुभयो। उहाँले मलाई सुरक्षित स्थानमा पुर्याउनुभयो। परमप्रभुले मलाई पुरस्कृत गर्नुहुन्छ कारण मैले सत्य कार्य गरेँ, मैले कुनै नराम्रो कार्य गरिन। त्यसैले उहाँले मलाई राम्रै गर्नुहुन्छ। त्यही कारण मैले परमप्रभुको आज्ञा पालन गरेँ भने मेरो परमेश्वरको विरुद्ध मैले पाप गरिन। यसैया परमेश्वरले मलाई बचाउनुहुन्छ। म उहाँमाथि भरोसा गर्दछु। म डराउने छैन। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ। उहाँले मलाई बचाउनुहुन्छ अनि म उहाँको महिमाको गुणगान गर्नेछु। तिमीहरूले उद्धारको इनारबाट पानी लिऊ, तब तिमीहरू आनन्दित हुनेछौ। त्यसपछि तिमीहरू भन्नेछौ, परमप्रभुको प्रशंसा गर, उहाँको नाममा आराधना गर, उहाँले गर्नुभएका कामहरूको बारेमा सबै मानिसहरूलाई भन, र उहाँको नाउँ उच्च पारिएको छ भनी घोषणा गर। परमप्रभुको बारेमा स्तुतिका गीतहरू गाऊ। किनभने उहाँले महान कार्यहरू गर्नुभएको छ। परमेश्वरको बारेमा सारा संसारैभरि सुसमाचार फैलाऊ। यी कुराहरू प्रत्येक मानिसहरूले जान्न पाउन्। हे सियोनका मानिसहरू हो, यी कुराहरूका बारेमा चिच्याऊ। इस्राएलका परम पवित्र परमेश्वर तिमीहरूका बीचमा शक्तिशाली हुनुहुन्छ। त्यसैले आनन्दित हौ। इतिहास फलिस्ती मानिसहरूले सुने कि दाउद इस्राएलका राजा चुनिएका छन्। यसर्थ सबै फलिस्ती मानिसहरू दाउदको खोजीमा गए। दाउदले यस विषयमा सुने, तब तिनी फलिस्ती मानिसहरूसित युद्ध गर्न निक्ले। फलिस्ती मानिसहरूले रपाइमको वेशीमा बस्ने मानिसहरूमाथि आक्रमण गरे अनि तिनीहरूका सरसामानहरू चोरे। दाउदले परमेश्वरलाई सोधे, के म जाउँ अनि फलिस्ती मानिसहरूसित युद्ध गरौँ? के मलाई तपाईँले उनीहरूलाई परास्त गर्नु दिनुहुन्छ? परमप्रभुले दाउदलाई उत्तर दिनुभयो, जाऊ, म तिमीलाई ती फलिस्ती मानिसहरूमाथि विजय गराउनेछु। तब दाउद र तिनका मानिसहरू पराजिम सहरसम्म गए। त्यहाँ दाउद अनि तिनका मानिसहरूले फलिस्ती मानिसहरूलाई परास्त गरे। दाउदले भने, भत्केको बाँधबाट पानी छुट्छ, त्यही प्रकारले परमेश्वरले मेरो शत्रुहरूमाथि छुट्नुभयो। परमेश्वरले मेरो माध्यमबाट यसो गर्नुभयो। त्यसै कारणले त्यस स्थानको नाउँ पराजिम राखिएको हो। फलिस्ती मानिसहरूले पराजिममा आफ्ना मूर्तिहरू छाडेका थिए। दाउदले आफ्ना मानिसहरू ती मूर्तिहरूलाई जलाउने आदेश दिए। फलिस्तीहरूले रपाइमको बेसीमा बस्ने मानिसहरूमाथि फेरि आक्रमण गरे। दाउदले फेरि परमेश्वरसित प्रार्थना गरे। परमेश्वरले दाउदको प्रार्थनाको उत्तर दिनुभयो। परमेश्वरले भन्नुभयो, दाउद,
जब त आक्रमण गर्दा फलिस्तीहरूको पछि पहाडतिर नलाग। त्यसको साटो तिनीहरूको चारैतिर जा अनि पिपलका रुखहरूका पहाड प्रतिरूप। अनि त्यस समयमा तिमीले टिम्बुको टुप्पोहरूबाट हिँडिरहेको आवाज सुन्नेछौ। तब तिमीले फलिस्तीहरूमाथि आक्रमण गर्नु नै पर्छ। तिमीले यसो अवश्य गर्नुपर्छ। परमेश्वर आफै तिमीहरूका अघि अघि फलिस्तीका सेनाहरूलाई प्रहार गर्न जानुहुनेछ। दाउदले त्यसै गरे जो परमेश्वरले तिनलाई गर्नु भन्नुभएको थियो। त्यसरी दाउद अनि तिनका मानिसहरूले फलिस्ती सेनालाई परास्त गरे। तिनीहरूले दीबोन सहरदेखि गेजेर सहरसम्मका सबै फलिस्ती सेनालाई परास्त गरे। तिनीहरूले दीबोन सहरदेखि गेजेर सहरसम्मका सबै फलिस्ती सेनाहरूलाई मारे। त्यसरी दाउद सबै देशहरूमा प्रसिद्ध भए। परमप्रभुले सबै राष्ट्रहरूलाई दाउददेखि भयभीत भयो। प्रकाश। अनि मैले पवित्र नगरलाई स्वर्ग अनि परमेश्वर तलतिर झरिरहेको देखेँ। यो पवित्र नगर नयाँ यरुसलेम हो। यसलाई आफ्नो पतिको निम्ति सिँगारिएकी दुलही जस्तै बनाइएको थियो। मैले सिंहासनबाट आएको ठुलो आवाज सुने। त्यो आवाजले भन्यो, अब परमेश्वरको भवन मानिसहरूसँग छ। कुनै तिनीहरूसँग रहेनछन्। तिनीहरू उनका मानिसहरू हुनेछन्। परमेश्वर स्वयं तिनीहरूसित हुनेछन् अनि तिनीहरूका परमेश्वर बन्नेछन्। परमेश्वरले तिनीहरूको आँखाबाट जम्मै आँसु पुछ्नुहुनेछ। अब उसो त्यहाँ मृत्यु, शोक, रोदन वा पीडा केही हुने छैन। सबै पुरानो वस्तुहरू बितेर गए। उनी एक जो सिंहासनमा थिए उहाँले भन्नुभयो, हेर, अहिले म हरेक कुरालाई नयाँ तुल्याउँदैछु। तब उहाँले भन्नुभयो, यसलाई लेख, किनभने यी वचनहरू विश्वासयोग्य अनि सत्य छन्। उहाँ जो सिंहासनमा हुनुहुन थियो उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म नै अल्फा अनि ओमेगा, आदि अनि अन्त हुँ। म कुनै पनि मानिस जो तिर्खाएको छ उसलाई जीवनका पानीको फुहराबाट सित्तैमा दिनेछु। कुनै मानिस जसले विजय प्राप्त गर्छ, यो सबै प्राप्त गर्नेछ, अनि म उसको परमेश्वर हुनेछु, अनि ऊ मेरो छोरो हुनेछ। म क्रिस्चियन साइन्स र टेक्स्टबुक साइन्स एन्ड हेल्थ म्याथ्यू बेकर एडीद्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। सबै वास्तविकता परमेश्वर र उहाँको सृष्टिमा छ, सामञ्जस्यपूर्ण र अनन्त। उहाँ जे सृजाउनुहुन्छ त्यो उत्तम छ, र सबै कुरा बनाउनुहुन्छ। प्रश्न: भगवान के हो? उत्तर: भगवान अनौपचारिक, दिव्य, सर्वोच्च, अनन्त दिमाग, आत्मा, सिद्धान्त, जीवन, सत्य, प्रेम हो। प्रश्न: के यी शर्तहरू पर्यायवाची छन्? उत्तर: तिनीहरूले एक परमेश्वरलाई जनाउँछन्। तिनीहरू पनि ईश्वरको प्रकृति, सार, र सम्पूर्णता व्यक्त गर्नका लागि हुन्। भगवानका विशेषताहरू न्याय, कृपा, बुद्धिमत्ता, भलाइ, र त्यस्तै हो। प्रश्न: के त्यहाँ एक भन्दा बढी ईश्वर वा सिद्धान्त छन्? उत्तर: त्यहाँ छैन। सिद्धान्त र यसको विचार एक हो, र यो एक परमेश्वर, सर्वशक्तिमान, सर्वज्ञ, र सर्वव्यापी प्राणी हो, र उहाँ प्रतिबिम्बित मानिस र ब्रह्माण्ड हो।
ईश्वरीय मेटाफिजिक्सले आध्यात्मिक ज्ञानलाई प्रकट गरे चाहिँ स्पष्ट रूपमा देखाउँदछ कि सबै दिमाग हो र त्यो दिमाग ईश्वर हो, सर्वशक्तिमानता, सर्वव्यापी, सर्वज्ञता अर्थात् सबै शक्ति, सबै उपस्थिति, सबै विज्ञान। यसैले सबै वास्तविकतामा दिमागको अभिव्यक्ति हो। हामी सर्वशक्तिमानताको उच्च सङ्केत गुमाउँछौँ जब परमेश्वर वा भलाई सर्वज्ञानी हुनुहुन्छ र सबै शक्ति छ भन्ने कुरा स्वीकार गरेपछि पनि हामी विश्वास गर्छौँ कि दुष्ट नामको अर्को शक्ति छ। एक भन्दा बढी दिमाग रहेको यो विश्वास ईश्वरीय ईश्वरशास्त्रमा त्यति नै हानिकारक छ जस्तो पुरानो पौराणिक कथा र मूर्तिपूजा हो। एकजना बुबासँग परमेश्वर समेत मानिसका सारा परिवार दाजुभाइ हुन्थ्यो र एक दिमाग र परमेश्वर वा राम्रो सङ्घ मानिसहरूको वैचारिक प्रेम र सत्य सङ्घ मिल्नेछ र सिद्धान्त र आध्यात्मिक शक्तिको एकता छ कि ईश्वरीय विज्ञान गर्छन्। एक भन्दा बढी मनको कथित अस्तित्व मूर्तिपूजाको आधारभूत त्रुटि थियो। त्यस त्रुटिले आध्यात्मिक शक्तिको क्षति, जीवनको आत्मिक उपस्थितिलाई हराएको अनन्त सत्यको रूपमा ग्रहण गर्यो र प्रेमको क्षतिलाई अहिलेको जस्तो र सार्वभौमिकको रूपमा ग्रहण गर्यो। ईश्वरीय विज्ञानको बेइमान भएर बोल्नु बेकार हो, जसले सबै विवादास्पद नष्ट गर्दछ, जब तपाईँ विज्ञानको वास्तविकता प्रदर्शन गर्न सक्नुहुन्छ। यदि वास्तविकता परमेश्वर, ईश्वरीय सिद्धान्तसँग पूर्ण मेलमिलापमा छ भन्ने कुरामा शङ्का गर्नु मूर्खता हो। यदि विज्ञान, जब यो बुझिन्छ र प्रदर्शन हुन्छ, त्यसले सबै मतभिन्नतालाई नष्ट गर्दछ। किनकि तपाईँ स्वीकार गर्नुहुन्छ कि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, यो आधारदेखि यो राम्रो र यसको मिठो कङ्कोर सबै शक्ति छ कि निम्नानुसार ग्रहहरूमा मानिसमाथि आफ्नो सृष्टिकर्तामाथि शक्ति छैन, किनकि ईश्वर ब्रह्माण्डमा शासन गर्नुहुन्छ, तर मानिस परमेश्वरको शक्ति प्रतिबिम्बित सारा पृथ्वी र यसको सेनाहरूमा प्रभुत्व छ। ईश्वरीय विज्ञानको सुरुवात बिन्दु भनेको यो हो कि परमेश्वर, आत्मा, सबैमा सर्वत्र हुनुहुन्छ र त्यहाँ कुनै अर्को सामर्थ्य छैन र दिमाग छैन कि परमेश्वर प्रेम हुनुहुन्छ र त्यसैले उहाँ ईश्वरीय सिद्धान्त हुनुहुन्छ। यसको विज्ञानमा रहेको वास्तविकता र क्रम बुझ्न, तपाईँले भगवानलाई वास्तवमै सबैको ईश्वरीय सिद्धान्त मान्नुपर्छ। आत्मा, जीवन, सत्य, प्रेम एकको रूपमा जोड्नुहोस्। र भगवानको लागि धर्मशास्त्रीय नामहरू हुन्। सबै पदार्थ, बुद्धिमत्ता, अस्तित्व, अमरत्व, कारण र प्रभाव ईश्वरको हो। यी उहाँका विशेषताहरू हुन्: अनन्त दिव्य सिद्धान्त, प्रेमको अनन्त अभिव्यक्ति, कुनै बुद्धि छैन, बुद्धिमानी छ तर उहाँको बुद्धिले मात्र, कुनै सत्य छैन, प्रेम मायालु छैन, जीवन होइन तर ईश्वरीय छ, कुनै लाभ हुँदैन, तर असल भगवानले अनुग्रह गर्नुहुन्छ। प्रार्थनाले अस्तित्वको विज्ञानलाई परिवर्तन गर्न सक्दैन, तर यसले हामीलाई यससँग मेल खान्छ। मलाईले सत्यको प्रदर्शन प्राप्त गर्दछ। एउटा अनुरोध जुन परमेश्वरले हामीलाई बचाउनुहुनेछ सबै आवश्यक छैन। ईश्वरीय मनसँग बिन्ती गर्ने केवल बानी। एक व्यक्तिले बिन्ती गरे जस्तै परमेश्वरमाथिको विश्वासलाई मानव परिक्रमा गरिएको रूपमा कायम गर्दछ त्यो त्रुटि जुन आत्मिक वृद्धिलाई बाधा दिन्छ।
भगवान प्रेम हुनुहुन्छ, के हामी उहाँलाई अरू हुन भन्न सक्छौँ? भगवान बुद्धिमत्ता हुनुहुन्छ, के हामी अनन्त मनलाई केही चिजको बारे थाहा दिन सक्छौँ जुन उहाँ पहिले नै बुझ्नुहुन्न? के हामी पूर्णता परिवर्तन गर्ने अपेक्षा गर्छौँ? के हामी खुला हिसाबले अझ बढी बिन्ती गर्छौँ, जुन हामीले स्वीकार गरेको भन्दा बढी खन्याइरहेको छ? अज्ञात इच्छाले हामीलाई सबै अस्तित्व र धन्यको स्रोत नजिक ल्याउँदछ। भगवानलाई परमेश्वर सोध्नु व्यर्थको पुनरावृत्ति हो। परमेश्वर हिजो र आज र सदाका लागि हुनुहुन्छ, र जो निर्धक्क भएर सही छ उसले आफ्नो प्रान्तको सम्झना नगरी सही गर्दछ। यो राम्ररी बुझ्नुपर्दछ कि सबै मानिससँग एक दिमाग, एक परमेश्वर र पिता, एक जीवन, सत्य र प्रेम हुन्छ। मानवजात अनुपातमा सिद्ध हुन्छ किनकि यो तथ्य स्पष्ट हुँदै जान्छ। युद्ध अन्त्य हुनेछ र मानव सच्चा भाइचारे स्थापना हुनेछ। तिमीहरूले मबाहेक अरू कुनै देवता पुज्नु हुँदैन। प्रस्थान 20:3 पहिलो आदेश मेरो मनपर्ने पाठ हो। यसले ईसाई विज्ञान प्रदर्शन गर्दछ। यसले परमेश्वर आत्मा, दिमागको त्रिएकत्वलाई निम्त्याउँछ। यसले मानिसमा अरू कुनै आत्मा वा दिमाग हुँदैन भन्ने कुराले अनन्कित गर्दछ, अनन्त भलाइ र सबै मानिसमा एक दिमाग हुन्छ। पहिलो आज्ञाको ईश्वरीय सिद्धान्तले अस्तित्वको विज्ञानलाई आधार गर्दछ, जसद्वारा मानिसले स्वास्थ्य, पवित्रता र अनन्त जीवनको प्रदर्शन गर्दछ। एक अनन्त भगवान, राम्रो पुरुष र राष्ट्रहरू एकताबद्ध, मानव भाइचाराको गठन, युद्ध समाप्त हुन्छ। धर्मशास्त्रमा लेखिएको छ, आफ्ना छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नुहोस्। गैमसीही मूर्तिपूजक र इसाई मूर्तिपूजा, सामाजिक, नागरिक, आपराधिक, राजनीतिक र धार्मिक कोडमा जे गलत छ, यी बराबरको बराबरी गर्दछ, मानिसमा श्रापलाई हटाउँदछ, र यसले पाप, दुःख, सजाय वा नाश गर्न सक्ने केही पनि जोड्दैन। मम्मी म्याकर बेकर एल्डीले चर्च म्यानुअलमा दिएको अनुसार 3वटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईँको राज्य आउँछ, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईँको वचनले सबै मानिस जातिको स्नेह समृद्धि र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुग्रहले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक इसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनु पर्छ, र परमेश्वर, आफ्ना नेता र मानिस जातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन।
उसको कामले उसलाई न्याय गरिनेछ र न्याय गरिनेछ वा दोषी हुनेछ।